नमस्ते विद्यार्थी भाई बहिनीहरु, आज म्याग्नेटिक इफेक्ट अफ करेन्ट को तेस्रो लेक्चर में छौं र आज हामी चाहिँ एउटा बायो एन्ड सावर्ट ल को अर्को एउटा एप्लिकेशन एउटा एउटा अर्को केस लिएर आएको छु। मैले हेर्नुस् है, यहाँ नेरी मैले कुरा गर्दै छु एउटा सर्कुलर लूप में भएको करेन्टले त्यो सर्कुलर लूप को एक्सिस में हुने कुनै एउटा प्वाइन्ट में म्याग्नेटिक फिल्ड कति हुन्छ र त्यसको डाइरेक्सन कति कता हुन्छ भन्ने कुराहरु हामी गरिरहेका छौं। यो भन्दा अघिल्लो क्लास में हामीले सर्कल को सेंटर में है एउटा सर्कुलर करेन्ट क्यारिङ लूप को सेंटर में कति म्याग्नेटिक फिल्ड हुन्छ जुन म्यू नट आई अपन टू आर भएको थियो, हामीले यो भन्दा अघिल्लो क्लास में कुरा गरेका थियौं। र आज हामी त्यो प्वाइन्ट में चाहिँ होइन, त्यो प्वाइन्ट में लास्ट में एउटा केस आउला, तो त्यो प्वाइन्ट में चाहिँ होइन, त्यो प्वाइन्ट बाट जाने एउटा परपेन्डिकुलर एक्सिस जुन हुन्छ, तपाईले एक्सिस थाहा छ, त्यो एक्सिस में हामी एक्सिस को कुनै एउटा प्वाइन्ट में चाहिँ हामी म्याग्नेटिक फिल्ड कति हुन्छ र त्यसको डाइरेक्सन कस्तो हुन्छ भन्ने कुराहरु हामी कुरा गरिरहेका छौं। ठीक छ, जम्मा कुरो आयो बायो एन्ड सावर्ट लमा। अब हेर्नुस् है, मैले चित्र रेडी पारेर राखेको छु। यसमा के हुन्छ त भन्दा एउटा सर्कल छ, सर्कल चाहिँ हामी अर्को भ्यूमा देखि हेरिरहेका छौं। एउटा सर्कल चाहिँ खास यस्तो हुन्छ, यो सर्कल को सेंटर बाट जाने यसरी यो मार्कर को डाइरेक्सन में तपाईहरुको तिर र मार्क बोर्ड भित्र जाने डाइरेक्सन में एउटा एक्सिस हुन्छ, त्यो अनलिमिटेड हुन्छ, यता पनि इन्फिनिटी उता पनि इन्फिनिटी सम्म जान्छ। ठीक छ, त्यो प्वाइन्टमा त्यो एक्सिसमा जुनसुकै प्वाइन्टमा कुनै एउटा प्वाइन्टमा चाहिँ म्याग्नेटिक फिल्ड यो तारमा यो कोइलमा कुदेको तार सरी कोइलमा कुदेको करेन्टको आधारमा करेन्टको असरले कति म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ त्यसलाई हामी नाप्न गइरहेका छौँ म्याथमेटिकल्ली। ठीक छ, त्यसको एउटा डेरिभेसन गर्न गइरहेका छौँ। ओके हेर्नुहोस् है, यसलाई हामीले यस्तो खालको भ्यू दिउँ, हाम्रो टार्गेट चाहिँ यो पोइन्ट हो, यो एक्सिस हो र एक्सिस को कुनै एउटा एक्सिस को सेंटर यो सर्कल को सेंटर बाट एक्सिस में हामीले एउटा पॉइंट सैंपल लिएका छौं पी, जो पी चाहिँ एक्स एक्सिस यो सेंटर बाट चाहिँ एक्स डिस्टेंस में हामी राखेका छौं। प्राय बुकहरुमा यो स्टैंडर्ड नोटेसनै हो र यसको रेडियस आर छ, हेर्नुस् है रेडियस आर छ। अब यहाँ नेरी एउटा आर भन्ने सानो आर जुन हामी बार एन्ड सावर्ट लमा हामीले गरेका थियौं, यस्तो एंगल थीटा थियो, डीएल करेन्ट आई कुदिराछ, यहाँ पनि करेन्ट आई कुदिराछ, यता यस्तो आइराछ करेन्ट। ठीक छ, यस्तो आइराछ करेन्ट, यस्तो गइराछ भने यहाँ करेन्ट आई कुदिराछ, सरी आई कुदिराछ है, यो करेन्ट यसरी कुदिराछ। यसले गर्दाखेरि यो हरेक प्वाइन्टले त्यो सर्कलको हरेक प्वाइन्टले गर्दाखेरि यो प्वाइन्टमा टोटल लेंथले गर्दाखेरि एउटा सर्कलले गर्दाखेरि अनि त्यसपछि धेरै एउटा सर्कलले गर्दाखेरि निकाल्छौं लास्टमा यो पॉइंटमा म्याग्नेटिक फिल्ड निकाल्दैछौं। हामीले बायो एन्ड सावर्टमा पढेका थियौं, यो आर गरेका थियौं स्ट्यान्डर्ड फर्ममा, यो पी मा चाहिँ हामी म्याग्नेटिक फिल्ड निकाल्छौं यो करेन्टको सानो एपिसोडले डीएल ले गर्दाखेरि, डीएल को लेंथ चाहिँ डाइरेक्सन चाहिँ आई को तिर जान्छ, आई भनेको स्केलर क्वांटिटी हो तर डाइरेक्सन चाहिँ हुन्छ जुन डीएल को डीएल ले त्यसको डाइरेक्सन देखाइराछ, आर त यो डिस्प्लेसमेन्ट सर्टेज डिस्टेन्स बिट्विन दिस कन्ट्याक्ट पोइन्ट पनि नभन्यो, छोको होइन फिजिकली छोको होइन, यो डिस्टेन्स मात्रै हो डिस्प्लेसमेन्ट हुन् भने यो र यो बिचमा एङ्गल थीटा छ। त्यसमा हामीले के गरेका थियौँ, डिबी इज इक्वल टु म्यू नट साइन आयो है तेरी म्यू नट अपन फोर पाई आई डिएल साइन थीटा बाई आर स्क्वायर गरेका थियौँ। वेयर थीटा भनेको के गरेका थियौँ, थीटा भनेको चाहिँ एङ्गल बिट्विन, यहाँ हेर्नुहोस् एङ्गल बिट्विन डिएल एन्ड आर, एङ्गल बिट्विन डिएल एन्ड आर। ठिक छ भने यो केसलाई हामीले सम्झ्यौँ अघिल्लो फर्स्ट क्लासमा हामी यो सम्झेका थियौँ भने यसलाई अब मेटाएँ नमेटाउँ अहिले पहिले बुझौँ अनि त्यसपछि भने हामीले थीटाको कुरो निकाल्नु पऱ्यो यहाँनेरि। अब यहाँनेरि यो एक्सको कुनै भूमिका रहेन, एक्स यो त भर्चुअल पोइन्ट हो, यहाँ केही पनि छैन, खालि इमेजिनेरी ज्योमेट्री मात्रै क्रिएट गरेको। यो लाइनमा भएको यो पोइन्ट करेन्ट यसरी आइरहेछ, ठिक छ यसरी पनि यहाँ यस्तो भइरहेछ। करेन्टको डिरेक्सन तपाईँहरूले राइट ह्यान्ड पाम रुल अघिल्लो क्लासमा हामीले गरेका थियौँ, त्यसले गर्दाखेरि करेन्ट यसरी आइरहेछ मानौँ, अथवा अहिले यसो गरौँ यो यसको स्ट्यान्डर्डको लागि यसरी गइरहेछ अरे मानौँ करेन्ट
यताबाट दुई केस हामी लिन्छौँ। यो अहिले हामी म यतातिर आएँ त्यसले गर्दा यो हात मिलाउनलाई मैले यतातिर मानेछु। यो चित्र जता बुझ्दा पनि हुन्छ, यो बाहिरबाट यताबाट गइरहेको छ ल, ठिक छ, जता माने पनि हुन्छ। सरले फेरि उता मान्नु भन्नु भन्ने होइन, यता माने पनि हुन्छ। अहिले यहाँ यहाँ कुराकानी यहाँ गडबड यहाँ हुन्छ, त्यो गडबडको कुरा म अहिले गर्छु। माने यताबाट आएछ करेन्ट, यो थम्बमा अघिल्लो क्लास राम्ररी हेर्नु होला, नत्र भए कुरो गडबड हुन्छ बुझिँदैन। थम्बमा करेन्ट यता गइरहेछ भने त्यो पोइन्टतिर, यो पोइन्टमा चाहिँ ग्रेडेसन कता गइरहेछ हेर्नुहोस् है, यतातिर जान्छ। त्योभन्दा अगाडि पहिले यो थिटा पत्ता लगाइहालौँ। थिटा के हो त, एङ्गल बिट्विन डिएल एनआर। डिएल भनेको अब कति, मैले अघि भर्खर करेन्ट यता गइरहेछ भने चाहिँ करेन्ट त उता, लु त करेन्ट यताबाट लु उता गइरहेछ ल, करेन्ट यस्तो करेन्ट उता गइरहेछ, ठिक छ। इच एन्ड एभ्री मोमेन्टमा हुन्छ है, यहाँ पनि हुन्छ, फोर नबनाऊ है, यहाँ चाहिँ यता जान्छ, यहाँ इच एन्ड एभ्री पोइन्टमा यसरी जान्छ भने हाम्रो अहिले करेन्ट यता गइरहेछ। मैले यहाँ मिलाउनलाई हेर्नुहोस् है, आउँदा यो मेरो बुढी आउँला, अहिले एकछिनमा त्यो बुढी आउँदाको कुरो गरौँला। त्यसो यो करेन्ट यता गइरहेछ हेर्नुहोस्, यो चुच्चोतिर यतातिर करेन्ट गइरहेछ सर्कलमा। इच एन्ड एभ्री यो पोइन्टमा यस्तो हुन्थ्यो, यो पोइन्टमा यस्तो हुन्थ्यो होला, यो चुच्चो चाहिँ डिरेक्सनतिर गइरहेछ है। अहिले यस्तो छ माथि, हाम्रो माथि माथिल्लो म्याक्सिमम् पोइन्टमा करेन्ट यता आइरहेछ। अनि त्यो यो आर चाहिँ कसो आइरहेछ, यस्तो आइरहेछ, ठिक छ, यो आर चाहिँ यस्तो आइरहेछ भने यहाँ एङ्गल कति होला त, यस्तो त भएको होइन होला, यस्तो नै आएको होइन होला, यस्तो आयो भने करेन्टको डिरेक्सन र आरको डिरेक्सन बिचको एङ्गल कति रहेछ त हेर्नुहोस् त, 90 डिग्री, ठिक छ, 90 डिग्री हेर्नुभयो, ठिक छ, यो यस्तो आयो। यो हामी यो डिरेक्सन कुरा गरेका छैन, यो डिरेक्सनमा यो त अर्को कुरा हो फेरि, ए ठिक छ भने यस्तो भने यहाँ 90 डिग्री भयो। त्यसो भए हाम्रो एङ्गल कति भयो त, देयरफोर इन दिस केस थिटा इजिकल टु कति भयो त, 90 डिग्री भयो। यो कुरा यसको लागि बनाएको थिएँ, यसको लागि पनि काम लाग्यो, यसलाई मैले मेटेँ, तलको चित्रलाई मात्रै मेटे मैले मेटेँ, यसलाई मैले मेटेँ, अब यहाँ भेल्यु यसलाई पनि मैले मेटेँ, ठिक छ, हामी यो गर्दैछौँ कुरा बुझिसक्नु भएको छ। त्यसो भए डिबी इजिकल टु कति भयो त भन्दाखेरि म्यु नट आइडियल साइन 90 डिग्री कामुनि 4π आर स्क्वायर। 90 डिग्री भनेको 1 हो, त्यसो भए म्यु नट आइडियल बाई 4π आर स्क्वायर। केही छ गडबड छैन। अब कुरो के आयो त भन्दाखेरि डिएल एउटा पोइन्ट, एउटा सानो इन्सिडेन्टले गर्दाखेरि यो पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्यौँ, ठिक छ। अब हामी होल सर्कलको लागि कुरा गरिरहेका छौँ, अब होल सर्कलको लागि त धेरै असर पर्ला, कसरी असर पर्छ म त्यसैको लागि चाहिँ यो आजको क्लास चाहिँ विशेष यही कुरामा हामी फोकस हुन्छौँ। हेर्नुहोस् है, मैले यहाँ कुरा ल्याउँदैछु, अहिले हामी करेन्ट यताबाट गइरहेछ, तलतिर त करेन्ट यताबाट गइरहेछ, माथि यता तल यता, बुझ्दै हुनुहुन्छ, माथि यता तल यता सर्कलमा भने करेन्ट यतातिर गइरहेछ भने पोइन्टमा हामीले डिरेक्सन यता आउँछ, पोइन्टमा डिरेक्सन भने हामीले भ्याक्टर प्रोडक्ट, योभन्दा अगाडि चाहिँ हामीले के गरेका थियौँ भन्दा भ्याक्टर प्रोडक्टमा जुन यो यो साइन थिटा कसरी आएको थियो अघिल्लो क्लासमा जानु होला, डिएल र आरबिचको भ्याक्टर प्रोडक्ट गरेका थियौँ इन्टु, अनि त्यसलाई हामीले म्याथमेटिकल स्केलर फर्ममा साइन थिटा लगायौँ, ठिक छ, त्यसको डिरेक्सन हामीले यसले चलाउँछौँ भनेर। अब आर र एलको प्रोडक्ट डट प्रोडक्ट स्केलर प्रोडक्ट चाहिँ के हुन्छ, त्यसको प्रोडक्ट जुन जुन डिरेक्सन हुन्छ त्यो पनि भ्याक्टर कन्ट्री, क्रस प्रोडक्टले भ्याक्टर दिन्छ, त्यसको डिरेक्सन कता हुन्छ भन्दा आर र डिएलको दुइटैको प्लेनलाई पर्पेन्डिकुलर हुने गरी जान्छ भन्ने कुरो तपाईँहरूले क्लास 10 नै पढ्नुभएको होला सायद, हामीले अघिल्लो क्लासमा पनि धेरैचोटि गरिसकेका छौँ। त्यसो भए अर्को मार्कर लिनुपर्ने हो, करेन्ट यता गयो, अहिले भर्खर हामीले यो करेन्ट करेन्ट यता गइरहेछ यस्तो यता भने यसरी हामी यतातिर गइरहेछ। अब यो पोइन्टमा चाहिँ हाम्रो म्याग्नेटिक फिल्ड, यो सफा गरौँ, यो आर मैले बुझाउनेलाई मैले राखेको, अहिले यहाँ गडबड हुन्छ, मैले सफा गरिदिएँ यसलाई, यो डिस्टेन्सलाई यसलाई मैले सफा गरेँ, यो एक्सलाई पनि मैले सफा गरिदिएँ,
यहाँ एक्स को खास यहाँ डिस्टेंस हमें बुझी सकता छो एक्स यो यो एक्स यतातिर खास परेको परेन फिर यहाँ गडबड हुन्छ यहीं फिर सर यहींसम रहने कुरो फिर गडबड हुन्छ यो एक्स यहाँ देखि यहाँसम डिस्टेंस फोर अलिकति राम्रो भयो भने यो पॉइंट में हामीले राइट हैंड पाम रूल लगाएर करेन्ट को मैग्नेटिक फील्ड को डिरेक्शन या फोर्स भी आउँछ फोर्स को कुराहरु अघिल्लो कमिंग क्लास में गरौँला मैग्नेटिक फोर्स अहिले मैग्नेटिक फील्ड को कुरा गर्दैछु मैग्नेटिक फील्ड पनि भेक्टर क्वांटिटी मैग्नेटिक फोर्स पनि भेक्टर क्वांटिटी त्यसको डिरेक्सन फेरि अर्कै हुन्छ त्यसलाई हामी अर्कै रूल लगाउँछौं अहिले जस्ट मैग्नेटिक फील्ड हामीले अघिल्लो दुईटा क्लास जस्ट फलो गरिरहेका छौं यता भित्रतिर आउँछ कस्तो भन्दा यतातिर डिरेक्टेड हुने रहेछ ठीक छ यतातिर डिरेक्टेड हुने रहेछ यतातिर डिरेक्टेड हुने रहेछ यसको मैग्नेटिक फील्ड यतातिर डिरेक्ट हुन्छ राइट ह्यान्ड पाम रूल यता करेन्ट यता गयो डिरेक्टेड यतातिर तर बाय मेकिङ 90 डिग्री विथ दिस आरसँग 90 डिग्री हुने गरी यो आर र डिएलको प्लेनसँग 90 डिग्री हुने गरी खास उता पनि जान सक्छ यता पनि जान सक्छ तर उता र यतामा कन्फ्युजन चाहिँ दूर गराउने काम राइट ह्यान्ड पाम रुलले गर्छ डेफिनेटली राइट ह्यान्ड पाम रुल नलाउँदा पनि पर्पेन्डिकुलर त्यो ए र बीको डट क्रस प्रडक्ट चाहिँ को डिरेक्सन चाहिँ ए र बीको प्लेनभन्दा पर्पेन्डिकुलर भन्छ कि त माथि कि त तल तर यहाँ माथि कि तल भन्ने कुरो चाहिँ यसले क्लियर गर्छ राइट ह्यान्ड पाम रुलले यता पनि जाउँ मैले धेरै स्ट्रेस गरेँ अब हेर्नुहोस् है अब करेन्ट त माथि पो यताबाट आइरहेको थियो तल त यसो घुमेर फेरि तपाईँहरूकोतिर गइरहेछ तपाईँहरूकोतिर जाँदाखेरि त अहिलेलाई मैले के गर्नु पऱ्यो इ तपाईँहरूकोतिर जाँदा इ इ अघि यस्तो भयो है इ यतातिर गइरहेको थियो अब अहिले यस्तो घुम्दै यो करेन्ट चाहिँ यस्तो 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 घुम्दै अब तपाईँहरूको तलतिर चाहिँ यो पोइन्टमा चाहिँ तपाईँहरूकोतिर गइरहेछ ठिक छ अब यहाँ पनि त करेन्ट यता गयो भने यो लाउने हो कहाँ पीमा ठिक छ बुझ्दै हुनुहुन्छ तपाईँहरूकोतिर गयो माथि माथि पनि कसरी फेरि यो आरसँग चाहिँ 90 डिग्री हुने गरी यो आरसँग 90 डिग्री हुने ठिक छ यसको कारणले सपोज यो ए भन्ने पोइन्ट हो यो बी भन्ने पोइन्टको कारण ए भन्ने पोइन्टको कारणले यहाँ डिबी आयो डिबी ए ल बी वानको कारणले गर्दा डिबी बी सानो बी यो बी अहिले म हटाउँछु एकछिनको लागि मात्रै बुझ्नलाई अहिले बी दुईवटा हुन्छ र यहाँ बीबीबी डिबीबीबी हुन्छ कुरो गडबड होला सो यो बीको कारणले यता डिरेक्टेड गयो एको कारणले यता भयो उता अरू कुनै पोइन्टहरू त होला नि यार हामी माथि र तल मात्रै लियौँ यता यता साइड कारणले एक अर्कामा अपोजिट भयो मानौँ मानौँ पक्नुहोस् है अब मैले यसलाई बायड एन्ड साबर्टलाई चाहिँ अहिले मेटेँ हाम्रो रिजल्ट यतिलाई मैले राखेँ यतिलाई मिलेर राखेको छु जुन म माथि राख्छु अहिले यसलाई म माथि राख्दैछु डिबी म्यु नट आइडिएल फो पाई आरिसको छुट्टै राख्ने हो खास त अब यो हाम्रो आयो यसलाई मैले मेटेँ गडबड भएको छैन अब हेर्नुहोस् है सपोज अब दुईवटा कम्पोनेन्ट आयो भेक्टरमा तपाईँले पढ्नु भएको छ प्रोजेक्टाइल क्लास एघारमा माइनस यु भेक्टरमा गयो एङ्गल थिटा यता कति हुन्छ यु साइन थिटा यता कति हुन्छ यु कस थिटा यता कति हुन्छ यु नै हुन्छ यस्तो खालको देख्नु भएको छ के गरेको थियो यतातिर घट्दै जाँदा कस थिटा यता सानो त्यसले गर्दाखेरि जता एङ्गल भन्छ त्यता हामी कम्पोनेन्ट निकाल्न खोज्दैछौँ तर त्योभन्दा अगाडि हामी एउटा यो खालको चाहिँ एउटा लाइन सिधा पर्पेन्डिकुलर मानौ यतातिर मैग्नेटिक फिल्ड कति आयो भन्ने हेर्दैछौँ बुझ्नुहोस् है तपाईँहरूले बुझ्नुहोस् है यहाँ डिबी आएछ यो एङ्गल कति हो 90 डिग्री यो एङ्गल पनि यहाँसम्म 90 डिग्री यो एङ्गल पनि 90 म फेरि बनाउँछु भने यो एङ्गल कति होला कति हुन्छ मानौ यो थिटा छ थिटा र यो सबै गरेर चाहिँ 190 भयो त्यसले गर्दा तपाईँहरूले ज्योमेट्री हेर्दाखेरि यहाँ एकछिन यहाँ फोरै भयो लास्टै फोर भयो धेरै बुझाउनु खोज्दा फोर हुन्छ
त्यसो यो एंगल कति हुन्छ त भन्दा यो कम्पोनेन्ट लाई मानौ एक्स मानौ भने यो एंगल थीटा नै हुन्छ किनभने यो एंगल कति छ 90 डिग्री छ किनभने यो एंगल चाहिँ 90 डिग्री भएर गएछ एक्स प्लस थीटा प्लस थीटा प्लस एक्स इक्वल 90 डिग्री यहाँबाट देखिन्छ कति थीटा प्लस थीटा प्लस एक्स इज इक्वल टू 90 डिग्री देखिन्छ डेफिनेटली देखिन्छ भने थीटा प्लस यताको यता कम्पोनेन्ट लिऊ यताको लागि यो पनि राइट एंगल हुन्छ यस्तोमा थीटा प्लस एक्स प्लस यो डेफिनेटली थीटा भए 90 डिग्री हुन्छ यार समस्या छैन मैले म्याथमेटिक्स लगाइन ट्रिक मात्र लगाएँ तपाईहरुले सिम्पल यो क्लास कति 5 6 7 तिरै होला के यो यो पनि थीटा हुन्छ किनभने थीटा प्लस एक्स प्लस थीटा पनि 90 डिग्री हुन्छ थीटा प्लस एक्स पनि 90 डिग्री हुन्छ अनि यो पनि थीटा डेफिनेटली यता पनि त्यति नै हुन्छ थीटा प्लस यो सपोज वाई अरे हुन त यो र भ्यालु एउटै हुन्छ अहिले वाई थीटा अब यो लेख्न पाइएन वाई लेखिसकेपछि सबै कुरा बन्द भइसक्यो यो पनि हटाइयो एक्स को कुरा मिलाएर हामीले यसलाई हटाइयो सपोज वाई थीटा प्लस वाई इज इक्वल टू 90 हुन्छ भने थीटा प्लस वाई प्लस अर्को थीटा इज इक्वल टू मात्रै 90 डिग्री छ त्यसले गर्दा यिनीहरू थीटा भयो त्यसले गर्दा यो कति भयो त यो चाहिँ डिबी यो हो भने यो एक्स यो यु हो भने यु साइन थीटा यु कस्तो किन हुन्छ तपाईँहरूले पढिसक्नु भएको छ यसमा साइन थीटाको भ्यालु जिरोदेखि 90 हुँदाखेरि जिरोदेखि एक बढ्दै जान्छ थीटाको भ्यालु बढ्दै जान्छ कस थीटाको भ्यालु घट्दै जान्छ कस जिरो 90 डिग्री कस सरी कस जिरो वान कस 90 जिरो यो डिक्रिजिङमा छ यो इन्क्रिजिङमा छ यसको कुराहरू राम कहानी तपाईँहरूले अरू क्लासमा हेरिसक्नु भएको छ त्यसो यो डिबी कस थीटा कता डिरेक्टेड अपोजिट यता डिबी कस थीटा यता डिबी साइन थीटा यता पनि डिबी साइन थीटा यता यता डिबी कस थीटा यता डिबी कस थीटा यता डिबी साइन थीटा यता फेरि डिबी साइन थीटा र कतिचोटि हुन्छ भनेको धेरैचोटि यो एपिसोड लिँदाखेरि अर्को डिबी साइन थीटा यता गयो डिबी अर्कोतिर चाहिँ यतै नै हो तर ठिक छ यो अहिले भर्खर डिबी कस थीटा यता आयो भने अर्को एपिसोडले यता आउँछ हाम्रो खास चाहिँ डिबी मात्रै यता आउँथ्यो यता यता अहिले ओरिजिनल यता डिबी कस थीटा यता आयो अर्को टुक्रो लियो भने लास्टको अर्को यो टुक्राका लागि यता अर्को कुनै टुक्रा लियो भने यता त्यसको अपोजिटमा यता बन्छ यसको अपोजिट यता यसको अपोजिट यता यसको अपोजिट यता यसको अपोजिट त यहाँ होला नि यार यहाँ यहाँ छ नि यो यो टुक्राको अपोजिट यहाँ यो टुक्राको अपोजिट यहाँ होला यसले यसले यता पार्यो भने अर्कोले यता पार्छ भने एक अर्कामा यिनीहरू क्यान्सल हुन्छ ठिक छ डिबी कस थीटाहरू यसले यसलाई क्यान्सल गर्छ तपाईँहरूकोतिरकोले उता भित्तातिरकोले क्यान्सल गर्छ एक अर्कामा सबैलाई क्यान्सल गर्छ भने अब चिउँदो को आयो त एभ्री एपिसोडमा यतै यतै गइरहेछ एउटै सेम डिरेक्सन जोडिन्छ नि होइन त्यसले गर्दा डिबी साइन थीटा यता आइरहेछ धेरैचोटि आयो अहिले हामी दुईवटा केसमा दुई डिबी साइन थीटा दुईचोटि आयो एउटा यो केसले आयो एउटा यो केसले आयो तर दुईवटा केस मात्रै होला कति हो कति हो जति टुक्राले त्यति केस हुन्छ त यसको सोल्युसन के इन्टिग्रेसन हामी सबै इन्टिग्रेसन गरेर हामी निकालिदिउँ ठिक छ यहाँदेखि यहाँसम्म इन्टिग्रेसन गर्ने कसैले फेरि डिबी टु डिबी साइन थीटा भन्ला टु डिबी साइन थीटा के हुन्छ त्यसको त्यसो गर्दाखेरि हामीले एउटा डिबी यसले कारणले एउटा आयो यसको कारणले एउटा नि हाफ इन्टिग्रेसन गर्नुपर्छ त्यसको पनि भ्यालु एउटै आउँछ त त्यतातिर नजाउँ डिबी साइन थीटा एउटा लिने पुरै चलाइदिने दुईटै दिन हात चलाउनु पऱ्यो बुझ्दै हुन्छ कुरो भने अब हामीले यति आयो अब हाम्रो यतापट्टिको त क्यान्सल भइसक्यो यार यताको त कुरै नगरौँ यताको त कुरै नगरौँ है यताको मात्रै डिबी कस थीटा डिबी क्यान्सल यताको तपाईँहरूकोतिर बोर्डभित्रको कुरो क्यान्सल एकअर्कामा सबै क्यान्सल अब रह्यो यो त्यसै हाम्रो बी नेट कति हुने भयो त भन्दा डिबी साइन थीटा हुने भयो जहाँ डिबी भनेको चाहिँ यो हामीले निकालेका छौँ त्यसो अब हामी इन्टिग्रेसन गर्छौँ त्यसो भए अब नेट नभनौँ बी मात्रै भनौँ खासमा यो अब हामी के त भन्दा डिबी यसो गरौँ
बी नेट करूँ इंटिग्रेशन करूँ रेडियस सदैं तभी एवटा देखि अर्कसम पार्न पो पी यहाँ लेखूँ मत कस को इंटिग्रेशन होद हेर न पैली डीबी साइन थीटा डीबी को वैल्यू हालूँ यहाँ इस मैं ये ल्याए बी नेट इजिकल टू इंटिग्रेशन भाई डीबी को वैल्यू यहाँ आक म्यू नट आई हाँ डीएल फो पाई आर स्क्वायर यो डीबी को मत वैल्यू अनि साइन थीटा थीटा अब यहाँ हेर्नुस् त डीएल छ रहे थीटा साइन थीटा डीएल दुईटा भेरिएबल्स इंटिग्रेशन गर्नुपर्यो दुईटा भेरिएबल्स को इंटिग्रेशन हुँदैन एकैचोटी एउटाले कन्स्टेन्ट मान्नु पर्ने हुन्छ फेरि साइन थीटा कन्स्टेन्ट मान्यो भने चाहिँ हेरी कुरा गडबड हुन्छ त्यसै अब हामी यहाँ सानो एउटा एंगल लिऊ एंगल थीटा छदैछ एंगल अघि नै थीटा लिएका थियौ भने यो एंगल थीटा भनेको साइन थीटा भ्यालु निकालौं साइन थीटा इज इक्वल टु कति हुन्छ साइन थीटा इज इक्वल टु हेर्नुस् त आर बाई स्मल आर आर बाई पी बाई एच आर बाई स्मल आर यो भ्यालु यहाँ हालौँ कति हुन्छ फो एतिरिका म्यू नट आई डीएल कति फो पाई के हो फो पाई आर स्क्वायर साइन थीटा को भ्यालु हामी कति राख्छौं आर बाई एल होइन आर बाई सानो आर ठीक छ अब यहाँ भयो डीएल को मात्रै इन्डिकेसन सबै कुरा म्यू कन्स्टेन्टै भयो आई कन्स्टेन्टै हो करेन्ट एउटै कन्स्टेन्ट कुदिरहेछ हैन रेडियस त्यो सर्कलको कन्स्टेन्ट भइहाल्यो आर पनि यो डिस्टेन्स त कन्स्टेन्टै हो फो पाई कन्स्टेन्ट अब डीएल मात्रै भेरिएबल्स ठीक छ डीएल मात्रै भेरिएबल्स हुने हो त्यसो भए अब के हुने त डीएल भनेको यो जुन लेंथ हो त्यो भेरिएबल्स हुन्छ अब कन्स्टेन्ट टर्म उता लैजाउँ इन्टिग्रेसन हामी जिरो अब लेंथ भएपछि जिरोदेखि टू पाई आरसम्म गर्छौँ टू पाई आरसम्म गर्छौँ यहाँ पनि जिरोदेखि टू पाई आरसम्म गर्छौँ आर भनेको क्यापिटल आर है यो क्यापिटल आर राख्छौँ अलिक फोर भएको छ ठिक छ मिलाएर बुझ्नु होला म्यू नट आई के आयो उता आई आर पनि गयो होला होइन यता फो पाई आर क्यू गयो यता जिरो यता कति भयो टू पाई आर यता डिएल भयो डिएल इन्टिग्रेसन गर्दाखेरि आर हुन्छ यो टू पाई आर यहाँ जोडिने भयो म्यु नट आई आर बाई फो पाई आर क्यू इन्टु टू पाई आर ए क्यापिटल आर है यो भने टू पाई र यो गयो यहाँ टू रह्यो अब कति भयो त म्यू नट आई आर स्क्वायर बाई टू आर क्यू भयो कति आयो म्यू नट आई आर स्क्वायर बाई टू आर क्यू आयो ठिक छ जहाँ आर इजिकल टू के हुन्छ त हेर्नुहोस् त हाइपोटेन्स इजिकल टू परपेन्डिकुलर स्क्वायर अपन बेस स्क्वायर सो वेयर आर इजिकल टू कति भयो हेर्नुहोस् त आर स्क्वायर प्लस एक्स स्क्वायर को रुट गरिदिउँ रुट भनेको कति हो आर स्क्वायर प्लस एक्स स्क्वायर को वन बाई टू आर इजिकल टू यसलाई यहाँ हामी हाल्ने भने कति हुन्छ त बी इजिकल टू म्यू नट आई आर स्क्वायर कहाँ मुनि टू आरको ठाउँमा हामी आरको क्यू छ आरको ठाउँमा यो राखौँ आर स्क्वायर प्लस एक्स स्क्वायरको वन बाई टू को पावर पनि थ्री आयो कि होइन हो त त्यसो भए हाम्रो के भनेको त म्यू नट आई आर स्क्वायरका मुनि टू यसलाई मिलाउने हो भने ब्राकेटमा आर स्क्वायर प्लस एक्स स्क्वायर पावर इन्टु पावर पावर मल्टिप्लाई हुन्छ टूको पावर स्क्वायर इन्टु क्यू थ्री टू जा सिक्स मल्टिप्लाई हुँदा
थ्री बाई टू आयो, यो हाम्रो मैग्नेटिक फील्ड आयो बी। अब यसको डिरेक्सन हेरौँ, डिरेक्सन कतातिर जाला, डिरेक्सन त देखिएकै छ, यताबाट गइरहेछ भन्ने कुरो, डिबी साइन थीटा। यो चाहिँ के त टुवास त सेन्टर अफ के हो त सर्कल, सेन्टर अफ सर्कुलर लुप है। इट इज डिरेक्टेड टुवार्ड्स द सेन्टर अफ सर्कुलर लुप। सर्कुलर लुपतिर चाहिँ डिरेक्टेड हुन्छ, ठिक छ। यो हामीले एक्सप्रेसन भेट्यौँ, यसलाई अलिकति थोरै मोडिफाई पनि गर्नुपर्छ। बुझ्नुभयो, मैले यता मेटेँ, यसको रिजल्ट म लेख्दैछु यहाँनिर। अब अरू कुराहरू पनि यसो हेरौँ, यो चित्रलाई मैले मेटाइनँ अहिले, यो बुझ्नुभयो नि सबै कुराहरू। फेरि एकचोटि सरझौँ, यहाँ यिनीहरूको एङ्गल 90 भेट्यो, बाय एन्ड सावर्डमा 90 भेटेर यो हामीले रिजल्ट निकाल्यौँ। डिबी, डिबी चाहिँ के हुन्छ, डिबीको डिरेक्सन हामी राइट ह्यान्ड पाम रुल लगायौँ, यताबाट गरेर यता गयो, यताबाट गरेर यता आयो, यसलाई हामी डिबी, बीको कारणले डिबी, एको कारणले डिबी, यहाँ है यो डिबी डिबी, यसलाई यतातिर डिबीको साइन थीटा कम्पोनेन्ट, यता कस थीटा कम्पोनेन्ट, कस थीटा कम्पोनेन्ट, कस थीटा कम्पोनेन्ट, इच एन्ड एभ्री, यो यता जाँदाखेरि यो यता आयो, दुइटै बराबर, तर म्याग्निच्युड सबै कुरो बराबर छ, रेडियस रेडियस सबै बराबर भएको हुनाले यतापट्टिकोले यसलाई क्यान्सल गर्छ, यतापट्टिकोले यता सबै कुरो क्यान्सल हुन्छ, जम्मा यताको रहन्छ। यसलाई हामीले लिउँ, यसलाई हामी डिबी साइन थीटा लिउँ, यसलाई हामी के गर्यौँ, इन्टिग्रेसन गर्यौँ, जिरोदेखि टू पायरसम्म इन्टिग्रेसन गर्दाखेरि साइन थीटा पनि आयो, साइन थीटा र डिएल दुइटा भेरिएबल्स भएको हुनाले साइन थीटालाई हामी के गर्यौँ, साइन थीटा आर बाई एल गऱ्यौँ, आर बाई एल राखेर यो हामी कपी पेस्ट गऱ्यौँ, र यहाँनिर के हुन्छ, म्यू कन्स्टेन्ट, आई कन्स्टेन्ट, डिएल भेरिएबल्स, आई आर कन्स्टेन्ट, आर भनेको के हो त रेडियस अफ सर्कल, टू पाई कन्स्टेन्ट, आर भनेको यो डिस्टेन्स पनि कन्स्टेन्ट, सबैलाई लगायौँ, जिरोदेखि टू पाए सबै घुमाउन खोज्यौँ, अनि यसलाई डिआर गऱ्यौँ, यहाँ काट्दाखेरि यस्तो आयो, ठिक छ, यस्तो खालको आयो, यहाँ जहाँ आर भनेको यो आर भनेको के त भन्दा आर स्क्वायर प्लस एक्स स्क्वायर भयो, एक्स स्क्वायर भयो है, यसको चाहिँ हामीले रुट गऱ्यौँ, स्क्वायर गरेको यसलाई हटाउँ, रुट भनेको वान बाई टू, यो पी यो यो भेल्युलाई यहाँ राख्यौँ, म्यु नट आई आर स्क्वायर, यहाँ टू राख्यौँ, आरको भेल्यु यहाँ राख्यौँ, आरको भेल्यु वान बाई टू, होलको पावर क्युब क्यू राख्यौँ, त्यो गर्दा यति आयो। यो चाहिँ कतातिर डिरेक्टली हुन्छ, सेन्टर टू आस्ता, ठिक छ। अब हामीले यसलाई मैले मेटिनँ, यो रिजल्ट मात्रै राखेँ, यसलाई मैले यो सबैलाई मैले मेटेँ, यसको रिजल्ट मैले ल्याएर राख्दैछु। त्यसै हाम्रो बी कति आउने भयो त भन्दाखेरि म्यु नट आइआर स्क्वायर, म्यु नट आइआर स्क्वायर अपन टू आर स्क्लाउस एक्स स्क्वायरको थ्री बाई टू। यो चाहिँ कतातिर डिरेक्टेड भयो, सेन्टरतिर डिरेक्टेड टु आस्तो सेन्टर, यो गडबड भएको छैन। अब एउटा कुरो विद्यार्थीहरूलाई कन्फ्युजन के हुनसक्छ भन्दाखेरि, मानौ यो सर्कल यहाँ यस्तो खालको छ, यो करेन्ट हाम्रो यता अघि भने यस्तै त्यही डिरेक्सन लिउँ, सजिलो हुन्छ। करेन्ट हामीले कता लिएका थियौँ, यो डिरेक्सन लिएका थियौँ, ठिक छ। त्यही डिरेक्सन लिँदाखेरि करेन्ट चाहिँ कता आयो भन्दाखेरि यतातिर आयो, ल यही डिरेक्सन, कुरो चाहिँ जता घुमाए पनि जता सम्झे त्यति हुन्छ चित्रलाई, यो चित्र तपाईँले फिल गर्नु होला, जता सम्झे त्यति हुन्छ, यताबाट गइरहेछ, यताबाट भनेको यताबाट गइरहेछ। यो पोइन्टले गर्दाखेरि हामीले यो पी पोइन्टमा हामीले के अरे म्याग्नेटिक फिल्ड यता आयो भने अहिले भर्खर डिबी निकाले जस्तो, डिबी गऱ्यौँ, यो रेडियस छँदैछ, यो यतातिर जाउँ, अर्को यताको कारणले, यसको कारण यता, यता यसको कारणले यता डिबी हुन्छ भन्ने कुरा गरेका थियौँ, यता डिबी कस्टिटा हुन्छ भन्ने कुरा गरेका थियौँ, ठिक छ, यता छोडिदिउँ, यता पनि, यता चाहिँ के त डिबी साइन थीटा हुन्छ, डिबी साइन थीटा हुन्छ। मानौ अर्को एउटा पोइन्ट यता छ क्यू, यो क्यू पोइन्टमा पनि त यसले म्याग्नेटिक फिल्ड क्रिएट गर्ला होइन, यसले यतातिर सपोज यता म्याग्नेटिक फिल्ड क्रिएट गरेर यतातिर ठेल्ला, उति नै म्याग्नेट्युड सबै डिरेक्सन पनि एक्सै अरे, यता पनि एक्सै छ, यता पनि आर, यता पनि आर, उति नै म्याग्नेट्युड आउँछ, यतातिर आउला र दुइटै क्यान्सल हुन्छन्। यो म्याग्नेटिक फिल्ड जुन म्याग्नेटिक फिल्ड हामीले निकाल्यौँ, यो यतातिर टुवार्स द सेन्टर, यहाँ अहिले केस यताबाट गइरहेको थियौँ, मानौ एउटा कुनै एउटा पोइन्ट छ, यसको म्याग्नेटिक फिल्ड यताबाट यहाँ निकाल्यौँ, यतातिर गयो होला र एक्स र आर भयो भेल्यु, यसै उयो
सेम भेल आउँछ र दुईटा क्यान्सल हुन्छ यो पॉइंटमा त जीरो हुन्छ आइडी भन्ने केस पनि आउला त त्यस्तो हुँदैन किन भन्दाखेरि फेरि राइट ह्यान्ड पाम रुल लाग्यो अब फेरि अघि मैले भने यस्तै करेन्ट यता गइरा छ अघि अब यता आइरा छ पनि यहाँ पनि त यो करेन्ट जुन आउँछ यहाँ नेरी अघि यो पॉइंट करेन्ट हेर्नुस है यो सर्कलमा यता हुँदा यहाँ नेरी हुँदाखेरि के गरे यहाँ नेरी हुँदाखेरि राइट ह्यान्ड पाम रुल लगाए यहाँ आयो यता आयो अनि यो घुमेर यता जाँदाखेरि त यो करेन्ट त कता जान्छ यतातिर जान्छ कता जान्छ यतातिर जान्छ ठीक छ यो करेन्ट यतातिर जान्छ कुरो बुझ्दै हुनुहुन्छ बुझ्नु भयो छैन छैन करेन्ट यता करेन्ट घुमिरहेछ करेन्ट यस्तो आयो यसले यता जनाइरहेछ करेन्ट यता आयो यो पॉइंटमा उता यो यो योदेखि यो करेन्टदेखि उतापट्टिको पॉइंटमा उता यो घुम्नु परेन यार घुमेर यो करेन्ट त्यतै आइरहेछ माथितिर यो पॉइंटमा आइसक्यो यो पॉइंटमा यहाँ यता पॉइंटमा आइसक्यो घिचिक्क यता माथिको यता चाहिँ गएन क्या यता गयो यसले गर्दा यता आयो ठिक छ भने के भयो त अब यतातिर फेरि त्यही नै हो यता डिबी कस्थिटा यसमा पनि डिबी कस्थिटा यता आउँछ यहाँ डिबी भएपछि यो पॉइंटले यहाँ आयो यो त डिबी भयो बुझ्दै हुनुहुन्छ के यो डिबी कस्थिटा भयो डिबी कस्थिटा यता भएपछि डिबी साइन थिटा यता हुँदैन यार डिबी साइन थिटा यता हुँदैन भने यतातिर डिरेक्सन नहुने रहेछ उतैतिर डिरेक्सन हुन्छ उतैतिर डिरेक्सन हुन्छ ठिक छ यसले पनि उतै यसले पनि एकचोटि लास्ट करेन्ट करेन्ट घुमिरहेछ करेन्टमा थर्मेल राइट ह्यान्ड पाम रुल यस्तो टुटुटुटुटु यो पॉइंटमा यता डिबीतिर ठिक छ अब यो पॉइंट त यता पो आयो त यो आइस करेन्ट यता आयो अब हामीले के गर्यौँ भने यो पॉइंटलाई हामी यता सार्दैछौँ यो पॉइंट करेन्ट यही नै हो माथिको पार्टमा छौँ अब यो पॉइंटले गर्दा यहाँ पॉइंटमा यो पॉइंटमा यो माथिको पार्टमा छौँ माथि यतातिर गयो यता गएन किनभने यो पॉइंटले गर्दाखेरि यहाँनिर कति हुनु पऱ्यो 90 डिग्री हुनु पऱ्यो ठिक छ 90 हुँदाखेरि डेफिनेटली यतातिर त 90 हुँदैन यार एक्युट एङ्गल हुन्छ यता पनि यति हुन्छ भनेपछि यस्तो खालको केस हुँदो रहेछ यो भयो यता यस्तो हुँदाखेरि यता पनि यस्तो हुँदो रहेछ यस्तो चाहिँ हुने रहन्छ ठिक छ यतै हुने रहेछ यता भएपछि के हुन्छ त यो डिबी भएपछि यता डिबी कस्थिटा हुने रहेछ यता डिबी भएपछि यता डिबी कस्थिटा हुने रहेछ यता डिबी साइन थिटा हुने रहेछ यो फेरि डिबी कस्थिटा यता डिबी साइन थिटा यता कति भयो त डिबी ए यता कस्थिटा नै हो यो पनि माथि तल कस्थिटा यता डिबी साइन थिटा यता डिबी साइन सो डिरेक्टेड एउटै हुन्छ त्यसले गर्दा हामीले के त म्याग्नेटिक फिल्ड इन द सेम डिरेक्सन एलङ द एक्सिस अन बोथ साइड जुनसुकै साइडमा पनि हेर्ने हो भने म्याग्नेटिक फिल्ड चाहिँ यताबाट टक्क यता जान्छ यताबाट यता आउने र क्यान्सल हुने हुँदैन बुझ्नुभयो यो चाहिँ मेन थिम हो यो यसको चाहिँ मेन थिम हो धेरै विद्यार्थीले कन्फ्युज हुने ठाउँ भनेको यो पॉइन्टमा यतातिर होला यो पॉइन्टमा यतातिर होला क्यान्सल हुन्छ सेन्टरमा सेन्टरमा क्यान्सल हुने भए त अघिले डेरिभेसनमा त त्यो जुन म्यु नट आई अपन फो टु आर भन्दै थियो त्यो त आउँदै हुँदैन थियो नि हेरौँ त्यसरी आउँछ कि आउँदैन कुरो बुझ्नुभयो कि त्यसो यो डिरेक्सन यताबाट यता जान्छ अनि यताबाट पनि यतै जान्छ सो हामीले लेखेका छौँ म्याग्नेटिक फिल्ड इन द यो यो काटौँ यो पनि अहिले काटौँ यसलाई पनि यो ओरिजिनल होस् त्यसो भए के लेख्न सकिन्छ भने म्याग्नेटिक फिल्ड इन द डिरेक्सन along the axis on either side of the के लेख्यो म्याग्नेटिक फिल्ड इन द सेम डिरेक्सन इन द सेम डिरेक्सन एलोङ द एक्सिस अफ एक्सिस अन आइदर साइड अफ द सर्कुलर क्वाइल सर्कुलर क्वाइलको दुइटै एक्सिसमा चाहिँ एउटै डिरेक्सन हुन्छ भन्नु खोजेको ठिक छ यसलाई मैले मेटेँ
अब दुईटा केस लिऊ मानौ अघिल्लो टाइम में हमें के निकाले थे एट सेंटर कति निकाले थे मैग्नेटिक फील्ड यहाँ आर छ भने मैग्नेटिक करेन्ट यता छ भने भित्र कि त बाहिर जान्छ भन्ने कुरा मैग्नीट्यूड चाहिँ के गरेथ्यौ थियौँ बी इजिकल टू म्यू नट आई के थियो अपन टू आर म्यू नट आई अपन टू आर थियो भने यसमा चाहिँ के हुन्छ त सपोज यो पोइन्ट गएर लपक्क यहाँ टाँसियो एक्स जिरो भयो यो सट्ट यहाँ आएपछि के हुन्छ एक्स जिरो भएको भयो नि यार भयो यो पोइन्ट पी चाहिँ सपोज पी कन्साइड भयो यहाँ पी पोइन्ट चाहिँ गएर सेन्टरमा कन्साइड भयो भने एक्स इजिकल टू जिरो त्यो भेलु हामी यो जुन आएको छ यहाँनिर बी इजिकल टू म्यू नट आर स्क्वायरमा चाहिँ हामीले टू आर स्क्वायर प्लस जिरो भयो म्यू नट आइआर स्क्वायर एक्स इजिकल जिरो भयो यो पोइन्ट यहाँ आयो भने सेन्टरमा कति हुन्छ टू आर स्क्वायर भयो इन्टु थ्री बाई टू कट्यो गडबड त भएको छैन नि के भयो त थ्री बाई टू अँ छैन गडबड भएको आर स्क्वायर जिरो ठिक छ ओके यहाँ कति भयो त म्यू नट आई आर स्क्वायर बाई टू आर क्युब आर स्क्वायर र आर क्युब काट्दा एउटा आर रह्यो म्यू नट आई अपन टू आर यो भेल्यु र यो भेल्यु मिल्यो भने चाहिँ हाम्रो डेरिभेसन ठिक रहेछ किन अघिल्लो हामीले कुनै एक्सर्साइजमा के गरेका थियौँ भन्दा त्यतातिर भेल्यु निकाल्दै थियौँ जति भेला थियौँ म्यू नट आई अपन टू आर गरेका थियौँ अघिल्लो केसमा पनि यो केसमा पनि म्यू नट अपन आर इफ पी इज कन्साइड विथ द पोइन्ट सेन्टर अफ द कोइलको चाहिँ सेन्टर अफ कोइलमा चाहिँ कन्साइड भयो भने यो एक्स जिरो हुन्छ एक्सको जिरो हामीले राख्दै गयौँ राख्दै गएपछि यो भेल्यु आउँदो रहेछ यो खालको एउटा आयो मानौँ यसलाई अलिकति चेन्ज गरौँ सपोज यो यसलाई मैले ल्याएँ बी इजिकल टु म्यू नट आई आर स्क्वायर बाई टू आर स्क्वायर मैले स्पेस छोडेको छु है अहिले केही गर्नलाई मैले स्पेस छोडिरहेको छु प्लस एक्स स्क्वायर बाई थ्री बाई टू हो भने मानव दुवैतिर पाई पाई जोड्यो तलमाथि जोड्न पाइयो नि पाई पाई यसलाई मैले पाई यहाँ पनि पाई गुना गरेँ यसलाई पनि पाई गुना गरेँ भने के हुन्छ पाई आर स्क्वायर भनेको त यसको एरिया हो सर्कलको एरिया हो पाई आर स्क्वायर कति हुन्छ त माइन म्यू नट आइए भयो होइन म्यू नट आइए अनि त्यहाँबाट के भयो त म्यू नट आइए भएपछि के हुन्छ त भन्दाखेरि टू पाई आर स्क्वायर प्लस एक्स स्क्वायर मानौ फेरि अहिले चाहिँ जम्मा एउटा कोइल गरिरहेको छौँ मानौ लेट देयर इज एन नम्बर अफ टर्न्स नम्बर एन छ भने हामीले के गर्ने मल्टिप्लाई गर्ने त्यसै टोटल बी इजिकल टु कति भयो त म्यू नट आई एएन टोटल एनले मल्टिप्लाई गर्यो नि जुन एनले मल्टिप्लाई गर्यो एउटामा त्यति हुन्छ नि एनलाई एनले त्यति नै मल्टिप्लाई गर्ने टु पाई आर स्क्वायर प्लस एस स्क्वायर भयो कति भयो थ्री बाई टू अनि यो आइएएन छ नि आइएएन यो आइएएन अथवा आइएनए जिसुगोस् यसलाई हामी चाहिँ म्याग्नेटिक मोमेन्ट भन्छौँ के भन्छौँ म्याग्नेटिक मोमेन्ट म्याग्नेटिक मोमेन्ट अफ द सर्कुलर कोइल अफ द सर्कुलर कोइल र यसलाई चाहिँ डिनोट हामीले गरेका छौँ के अरे एमले डिनोट गरिदियो स्मल एमले त्यसो भए हाम्रो कति हुन् त यो बी इजिकल टु म्यू नट एम यी टू पाई यहाँ टाँसिएर आयो माथि पाई युज भइसक्यो आर स्क्वायर प्लस स्क्वायर थ्री बाई टू ठिक छ यो भेल्यु चाहिँ हाम्रो के आउने भयो त भन्दा जहाँ एम भनेको म्याग्नेटिक मोमेन्ट अफ सर्कुलर कोइल हुन्छ यो किसिमको एक्सप्रेसन आउँछ र ओरिजिनल यही हो एक्सप्रेसन ओरिजिनल हामीले यहाँ एक्सप्रेसन निकालेको यही हो र डिरेक्सन कन्फ्युजन मैले क्लियर गरेँ मानौँ
अब बी को वाल्यू मैक्सिमम कहाँ हुन्छ मिनिमम कहाँ हुन्छ भन्ने कुरा गरेर ग्राफ गरौँ आज को क्लास सक्छौँ है त आज को क्लास यतिकैको टपिकको लागि मैले लिएर आएको छु के भन्दै थिए भने यो एक्सिस भित्र माथि यता जाँदा पनि एउटा डिरेक्सन हो यता जाँदा पनि एउटा डिरेक्सन भन्ने धेरै कुरा गनगन गरिसक्यो हामीले भने अब हामी के गर्छौँ यो सबै मेटेँ मैले यहाँ हेर्नुभयो होइन अनि बुझ्नु भएको छैन भने फेरि अलिकति अगाडि लगेर भिडियोलाई अलिकति अगाडि लानुहोस् अनि हेर्नुहोस् है हेर्नुहोस् है एक्सको कुराले डिटर्मिन एक्स चाहिँ हामीले जिरो राख्यो भने डेफिनेटली यसको भेल्यु अलिक जिरो आउँछ कम आउँछ त्यसले डिभाइड गर्दाखेरि भेल्यु बढी आउँछ एक्सको भेल्यु बढ्दै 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 टाढा गयो भने यसको भेल्यु त बढ्छ त्यसको 3/2 झन् बढ्छ त्यसले यसलाई डिभाइड गर्दा झन् भेल्यु आउँछ कम भने एक्सको भेल्यु इफ एक्स इज इक्वल टु जिरो त्यसो भए कति हुनेछ बी इज इक्वल टु त्यही सर्कलको अघि भर्खर निकालेको म्यु नट आई अपन 2R यो चाहिँ हाम्रो म्याक्सिमम भेल्यु हो ठिक छ यो हाम्रो म्याक्सिमम जुन अघि भर्खर निकालेको म्यु नट आई अपन 2R र अघिल्लो योभन्दा अघिल्लो क्लासमा पनि यही कुराहरू धेरै लामो भिडियो बनाएको छ यसैको बारेमा यो हामीले सर्टकट केस मात्रै लगाएर निकालेको इफ एक्स इज इन्फिनिटी इन्फाइनाइट कति टाढासम्म छ यो धेरै टाढा भने के हुन्छ इन्फिनिटीमा जिरो जोड्दा कति हुन्छ इन्फिनिटी 50 जोड्दा इन्फिनिटी 1000 जोड्दा इन्फिनिटी घटाउँदा जति जोडे पनि घटायो भने इन्फिनिटी हुन्छ सो इन्फिनिटीको स्क्वायर क्युबहरू सबै इन्फिनिटी हुन्छ र 2 मल्टिप्लाई झन् इन्फिनिटी हुन्छ र कुनै कुरालाई इन्फिनिटीले डिभाइड गर्यो भने फेरि के हुन्छ के थाहा इन्फिनिटी भने के हो मेरो विचार 1/0 डिभाइड गर्दा इन्फिनिटी हुन्छ कुनै पनि कुरालाई जिरोले डिभाइड गर्दा इन्फिनिटी हुन्छ भने समथिङ यहाँ यो सानो कुरा केटाकेटी कुरा हो त्यही पनि मैले अलिकति थोरै धेरै विद्यार्थीलाई नआउन पनि सक्छ लाज मान्नुहुन्न धेरै नआउन सक्छ आई मिन टु से द्याट इज इन्फिनिटी डिभाइड गरेँ यो सबै एक्स इन्फिनिटी भने यसरी जोडेको टुट सबै इन्फिनिटी इन्फिनिटीको भेल्यु मैले अर्को भर्खर भने यो एजम्पसन है इन्फिनिटीमा यसरी डिफाइन गर्नुपर्छ भन्ने चाहिँ होइन नि मनमा नै कन्फ्युज भयो नि यसरी सम्झिने 1/0 पनि इन्फिनिटी हो यो जिरोले माथि गर्दाखेरि चाहिँ सबै शाखा सन्तान जिरो बनायो द्याट मिन्स म्याग्नेटिक फिल्ड चाहिँ एक्स इन्फिनिटी हुँदाखेरि जिरो हुँदै छ त्यो चाहिँ मिनिमम भेल्यु हो जिरो द्याट इज मिनिमम भेल्यु त्यसो भए एक्स र बीको भेरिएसनमा हामीले के गर्न सकिन्छ भन्दाखेरि एउटा ग्राफ बनाउन सकिने रहेछ है एक्स र बीको सबैभन्दा म्याक्सिमम भेल्यु पनि थाहा पायौँ मिनिमम भेल्यु पनि थाहा पायौँ त्यसो भए ग्राफ बनाउने हो भने हेर्नुहोस् है मानौ यो बी आयो एक्स इन्फिनिटी यता पनि जानसक्छ यता पनि जानसक्छ त्यसै इन्फिनिटी म्याक्सिमम मानौ यहाँनिर आयो सो धेरै नजिक इन्फिनिटी भनेको यो छुनु छुन आँटेको है यतापट्टि छुने अब कहिले कतिखेर छुन्छ टुङ्गो छैन छुन्छ यतिखेरै भन्ने चाहिँ यहाँ देखाउनु मिल्दैन है ग्राफमा यसरी गयो अलिकति भएन अँ यस्तै ल यता आयो यताको पनि यता यताको पनि यस्तो होला नि त यस्तो म्याक्सिमम भेल्यु भेल्यु यता सपोज यतापट्टि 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 उतापट्टि यतापट्टि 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 हो भने है सपोज यस्तो आउँछ यो म्याक्सिमम हो यो बी भनेको म्याक्सिमम कति हो म्यु नट अपन आई 2R हो यतापट्टि त एक्सको भेल्यु इन्फिनिटीतिर जाँदैछ यसको भेल्यु गोइङ टु बी इन्फिनिटी एक्सको भेल्यु जिरो एक्सको भेल्यु जिरो म्याक्सिमम भेल्यु दियो अनि एक्सको भेल्यु जिरो म्याक्सिमम भेल्यु दियो तर यता एक्सको भेल्यु इन्फिनिटीतिर अनि यसको भेल्यु इन्फिनिटीतिर गइरहेछ भेल्यु यसको भेल्यु बी इजिकल टु जिरो हुँदैछ झरिसक्यो बी इजिकल टु यता पनि बी इजिकल टु झरिसक्यो अनि यस्तो खालको ग्राफ आउँदो रहेछ तर हामीले एउटा कुरो बुझ्नै पर्छ यस्तो किन बनाउँ नि के डिरेक्सन चेन्ज भएको छ र यता एउटै डिरेक्सन छ भने हामीले ग्राफ बनाउँदा जहिले पनि कि त माथि कि त तल बनाउने यसलाई चाहिँ यतापट्टिको यो हो भने यतापट्टिको यो बनाइदिने ठिक छ यस्तो बनाउने यसलाई बनाउनु पर्दैन
यदि बनाउने हो भने कि त तल कि त माथि यसलाई ल ठिक छ भने दुईटै ग्राफ बनाउने होइन कि त माथिको बनाउने कि त तलको बनाउने दुईटै चाहिँ होइन हामी यता चाहिँ उनीहरूलाई अर्को यता र यता गर्नु यता र यता गर्नु हुँदैन किनभने कुनै डिरेक्सन चेन्ज आएको छैन यतैतिर करेन्ट गइरहेको हुनाले ग्राफ जाँदाखेरि हामीले ल ठिक छ माथि मात्रै बनायो भने यो यतापट्टि मात्रै राखौँ यतापट्टि मात्रै राखौँ ग्राफ यो ठिक छ तर मुनि मात्रै बनायो भने यसलाई मेट्नु पऱ्यो अनि यसलाई चाहिँ यसरी बनाउनु पऱ्यो ठिक छ भने यो किसिमको हाम्रो ग्राफ भयो तपाईँले बुझ्नुभयो होला सर्कुलर हामीले अहिले म्याग्नेटिक फिल्ड अन द एक्सिस अफ सर्कुलर करेन्ट क्यारिङ कोइलको कुराहरू गरिरहेका छौँ र अबको यो बुझ्नुभयो होइन भने फेरि रिपिट गरेर हेर्नु होला धेरै कुराहरू राम्ररी गरेका छौँ हामीले म्याक्सिमम मिनिमको कुराहरू केसहरू गऱ्यौँ एउटै डिरेक्सन छ कि छैन भन्ने कुराहरू गऱ्यौँ र अबको हामी कमिङ क्लासमा यो बायो एन्ड सावर्ट लबाट जुन निकालिएको म्याग्नेटिक फिल्डहरू छ यसलाई चाहिँ हामी एम्पियर्स लसँग कम्पेयर गरेर हेर्छौँ आजको क्लास सक्यौँ अहिले दाई।